जन आन्दोलनद्वारा परिवर्तनका गाथा सम्पूर्ण देशलाई बताउनु हामी सब रहने सबैमा म आज तपाईँहरूसित देशको एउटा यस्तो जनआन्दोलनको चर्चा गर्न चाहन्छु जसको देशका हरेक नागरिकको जीवनमा धेरै नै महत्व छ तर यसअघि म आजका पिँढीका नौजवानसँग चौबिस पच्चिस वर्षका युवाहरूसँग

उसमें किस उठा अधिकार एक अधिकार संविधान को आर्टिकल 21 अंतर्गत सभी भारतीय लाइफ प्राप्त राइट टू लाइफ एंड पर्सनल लिबर्टी पर थी उस समय भारत का लोकतंत्र लाई कुलचिने प्रयास करिएको थियो देश का अदालत हरु हर एक संवैधानिक संस्था प्रेस सबैमाथि नियन्त्रण लगाइएको थियो सेन्सरसिपको हालत कस्तो थियो भने बिना स्वीकृति केही पनि छाप्न सकिँदैन थियो मलाई याद छ तेज तातका सुविख्यात गायक किशोर कुमारजीले सरकारको वाहवाही गर्न अस्वीकार गर्दा उनीमाथि पनि बन्देज लगाइएको थियो रेडियोमा उनको एन्ट्री नै बन्द गरिएको थियो तर धेरै कोसिस हजारौंलाई पक्राउ अनि लाखौं मानिसमाथि अत्याचारपछि पनि भारतका जनमानसको लोकतन्त्रबाट जुन लोकतन्त्रको संस्कार चलिआएको थियो जुन लोकतान्त्रिक भावना हाम्रो नशा नशा मचा अच्छा। आखिर जीत तेज भयो भारत का मानसिक रूपे लोक तांत्रिक तरीका ले इमरजेंसी हटाया को, को, को स्थापना करे ताना साही को मानसिकता लाई ताना साही को वृद्धि प्रवृत्ति लाई तरीका पराजित करे को उदाहरण सम्पूर्ण विश्वमा पाउन धेरै पाउनै गाह्रोन्सीको समय देशवासीहरूको सङ्घर्षका साक्षी बन्ने साझेदार बन्ने सौभाग्य मैले पनि पाएको थिएँ लोकतन्त्रका एक सैनिक आज जब देशले आफ्नो स्वतन्त्रताको पचहत्तर वर्षको पर्व मनाइरहेको छ अमृत महोत्सव मनाइरहेको छ तब आपतकालको त्यो भयावह समयलाई पनि हामीले भुल्नु भुल्नु पनि आउने अमृत महोत्सव सय कडौ वर्षको गुलामीबाट गुलामी मुक्तिको मुक्ति विजय गाथा मात्र नभएर स्वतन्त्रता पछिको पचहत्तर आज वर्षको यात्रामा पनि यसमा समेटिएको छ इतिहासको हरेक महत्वपूर्ण घुम्तिबाट सिक्दै हामी अघि बढ्दछ मेरा प्यारा देशवासीहरू मध्ये सायदै कोही यस्ता छौ जसले आफ्नो जीवनमा आकाशसँग जोडिएका कल्पना गरेका छैनौँ बाल्यकालमा जो कसैलाई पनि आकाशका जुन ताराका कथाहरूले आकर्षित गर्ने गर्थ्यो युवाहरूका लागि आकाश छुन सपना साकार गर्नुको पर्याय हुन्छ आज हाम्रो भारतले जब यति धेरै क्षेत्रमा सफलताको आकाश छोइरहेको छ तब आकाश वा अन्तरिक्ष यसबाट टाढा कसरी रहन सक्छ र बितेको केही समयमा हाम्रो देशमा स्पेस सेक्टरसँग जोडिएका केही ठुला काम भएका छन् देशका यिनै उपलब्धिमध्ये एउटा हो इन स्पेस नामको एजेन्सीको निर्माण एउटा यस्तो एजेन्सी जसले स्पेस सेक्टरमा भारतको प्राइभेट सेक्टरका लागि नयाँ अवसरहरू प्रमोट गरिरहेको छ यस सुरुवातले हाम्रो देशका युवाहरूलाई विशेष रूपमा आकर्षित गरिरहेको छ मैले धेरै नौजवानबाट यससँग जोडिएका सन्देश पनि पाएको छु केही दिनअघि जब म इन स्पेसको हेड क्वार्टरको लोकार्पणको निम्ति गएको थिएँ तब मैले कैयौँ युवा स्टार्टअप्सका आइडियास अनि उत्साह देखेँ मैले उनीहरूसँग धेरै बेर कुरा गरे तपाईँहरूले पनि था उनीहरूबारे थाहा पाए हैरान बनिरहन सक्नुहुने छैन जस्तै स्पेस स्टार्टअप्सको सङ्ख्या अनि स्पिड लाइनहरू लिऊा केही साल अघिसम्म स्पेस सेक्टरमा बारे कसैले सोच्ने सम्म गर्दैन गर्दैनथे आज यसको संख्या एक सय भन्दा पनि धेरै छ यी सबै स्टार्टअप यस्ता यस्ता आइडियामाथि काम गरिरहेका छन् जसका बारेमा पहिले सोच्ने सम्म सोच्नेसम्म गरिँदैनथ्यो वा फेरि प्राइभेट सेक्टरको निम्ति असम्भव मानिन्थ्यो उदाहरणका लागि चेन्नई अनि हैदराबादका दुई स्टार्ट अप्स छन् अग्निकुल र स्काई रुट यी स्टार्ट अप्सले यस्ता लन्च भेहिकल विकसित गरिरहेका छन् जुन अन्तरिक्षमा कम पेलोड्स लिएर जानेछन् जसबाट स्पेस लन्चिङको मूल्य धेरै नै कम्ती हुने अनुमान छ यसै गरी हैदराबादको अर्को एउटा स्टार्ट स्टार्टअप्स ध्रुव स्पेसले सेटेलाइट डिप्लोयर र सेटेलाइट्सका लागि हाई टेक्नोलोजी सोलर प्यानल्समाथि काम गरिरहेको छ मैले अझ एउटा स्पेस स्टार्टअप्स दिगन्तराका दिगन तीन तन्वीर अहमदसँग पनि भेटघाट गरे जसले स्पेसको स्पेस फोहोरलाई म्याप गर्ने प्रयास गरिरहेका छन् मैले उनलाई एउटा च्यालेन्ज पनि दिएको छु उनले यस्तो टेक्नोलोजीमाथि काम गरून् जसबाट स्पेसको फोहोरको समाधान निकाल्न सकियोस् दिगन्तरा अनि ध्रुव स्पेस दुवैले तेस जुनको दिन इसरोको लन्च भेहिकलद्वारा आफ्नो पहिलो लन्च गर्नेछन् यसै गरी बङ्गालुरुको एउटा स्पेस स्टार्टअप एस्ट्रोमका फाउन्डर नेहाले पनि अति रोचक आइडियामाथि काम गरिरहेकी छन् यस स्टार्टअपले यस्तो फ्लाट एन्टेना बनाउँदैछ जुन सानो मात्र नभएर त्यसको कस्ट पनि धेरै हुनेछ यस टेक्नोलोजीको डिमान्ड विश्वभरि हुन सक्छ इन स्पेसको स्पेस कार्यक्रममा मेह सानिङ्की स्कुल स्टुडेन्ट छोरी तन्वी पटेलसँग पनि भेटघाट गरे उनले अति नै सानो सेटेलाइटमाथि काम गर्दैछिन् जो जुन आगामी केही महिनामा स्पेसमा लन्च हुनेछ तन्वीले मलाई गुजरातीमा अति नै सरलताका साथ आफ्नो कामबारे बताइन् तन्वी जस्तै देशका करिब साढे सात सय स्कुल स्टुडेन्ट्सले अमृत महोत्सवमा यस्ता पचहत्तरवटा सेटेलाइट्समाथि काम गरिरहेका छन् र अझ खुसीको कुरा के छ भने यीमध्ये अधिकांश स्टुडेन्ट्स देशको ससाना सहरका हुन् साथीहरू उनीहरू तिनै युवा हुन् जसको मनमा आजभन्दा केही साल अघि स्पेस सेक्टरको छवि कुनै सिक्रेट मिसन जस्तो हुने गर्थ्यो तर देशले स्पेस रिफर्म्स गर्यो र उनी युवाहरूले अब सेटेलाइट लन्च गर्दैछन् जब देशका युवा आकाश छुन तयार छन् तब हाम्रो देश कसरी पछि रहन सक्छ मेरा प्यारा देशवासीहरू मन कि अब एउटा यस्तो विषयको कुरा छ जसलाई सुनेर तपाईँहरूको मन प्रफुल्लित हुनेछ र प्रेरणा पनि पाउनुहुनेछ हाम्रा ओलम्पिक गोल्ड मेडल विजेता नीरज चोपडा फेरि छाइरहे ओलम्पिक पछि उनले एकपछि अर्को सफलताका नयाँ नयाँ कीर्तिमान स्थापित गरिरहेका छन् फिनल्यान्डमा पावो नुर्मी गेम्समा सिल्भर जिते यति मात्र होइन उनले आफ्नै जेबलिन थ्रोको रेकर्ड पनि तोडे क्वाटेन गेम्समा गेम्स निरजले एकपटक फेरि गोल्ड जितेर देशको गौरव बढाएका छन् यो गोल्ड उनले यस्तो इस स्थितिमा जितेका छन् जब त्यहाँको मौसम अति नै खराब थियो यही हौसला आजका युवाको पहिचान हो स्टार्टअप्सदेखि लिएर स्पोर्ट्स वर्ल्डसम्म भारतका युवाहरूले नयाँ नयाँ नया रेकर्ड बनाइरहेका छन् हालै आयोजित खेलो इन्डिया युथ गेम्समा पनि हाम्रा खेलाडीहरूले बनाए तपाईँहरूलाई यो जानेर खुसी लाग्नेछ यी खेलहरूमा कुल बाह्र रिकर्ड तोडिए र यति मात्र होइन एघार रिकर्ड्स महिला खेलाडीहरूका नाममा दर्ता भएका छन् मणिपुरकी एम मार्टिना देवीले वेट लिफ्टिङमा आठवटा रेकर्ड्स बनाएकी छन्। इसी संजना अनी दौरा दौरा गरी संजना सोनाक्षी अनि भावनाले पनि अलग-अलग रेकर्ड्स बनाएका छन्। आफ्नो मेहेदद्वारा यी खेलाडीहरूले आउने समयमा अन्तर्राष्ट्रिय खेलहरूमा भारतको गरिमा कति बढ्ने छ भन्ने बताएका छन्। म यी सबै खेलाडीहरूलाई र भविष्यका लागि शुभकामना पनि खेलो, खेलो इन्डिया युथ गेम्सको गेम्स अर्को गेम्स विशेषता गेम्स पनि रहेको छ यसपटक पनि कैयौं प्रतिभा अघि आए जो अति साधारण परिवारका हुन् यी खेलाडीहरूले आफ्नो जीवनमा धेरै सङ्घर्ष गरी सफलताको यस शिखरसम्म पुगेका छन् उनीहरूका सफलतामा उनीहरूका परिवार अनि माता पिताको पनि ठूलो भूमिका छ सत्तर किलोमिटर साइक्लिङमा गोल्ड जित्ने श्रीनगरका आदिल अल्ताफका पिता टेलरिङका काम गर्दछन् का का तर उनले आफ्नो छोराको सपना पूरा गर्न कुनै कसर बाँकी छोडेनन् आज आदिलले आफ्ना अनि सम्पूर्ण जीवन जम्मू कश्मीरको शिर गर्वका साथ उच्च बनाएका छन् वेट लिफ्टिङमा गोल्ड जित्ने चेन्नईका एल धनुषका पिता पनि एक साधारण कार्पेन्टर हुन् हुन। साङ्लीकी छोरी काजोल सर्गा पीता, बेशने काजोल पिता चिया बेच्ने काम गर्छन् काजोलले आफ्नो पितालाई काममा सघाउनका साथै वेट लिफ्टिङको अभ्यास पनि गर्छन् उनी साथै उनका परिवारको यस मेहनतले रङ ल्याएको छ र काजोलले वेट लिफ्टिङमा धेरै वाहावाहै बटुल्दैछन् ठिक यसै गरी करिश्मा रोहतकी तनुले पनि गरेकी छन् तनुका पिता राजवीर सिंह रोहतकको स्कुलमा एक बस ड्राइभर हुन् कुस्तीमा स्वर्ण पदक जितेर आफ्नो परिवारको आफ्नो पिताको सपना साकार गरी देखाएकी छन् खेल जगतमा अहिले भारतीय खेलाडीहरूको वर्चस्वता बढी नै रहेको छ यसका साथै भारतीय खेलहरूको पनि नयाँ पहिचान बन्दै गइरहेको छ जस्तो कि यसपल्ट खेलो इन्डिया युवा खेलमा ओलम्पिकमा सामेल भएका स्पाहरू बाहेक पाँच स्वदेशी खेल पनि सामेल भएका थिए यी पाँच खेल हुन् गतका थाङ्ता योगासन कलरेपाटु अनि मल्लखम साथीहरू भारतमा एउटा ये यस्तो खेलको अन्तर्राष्ट्रिय प्रतियोगिता हुन गइरहेको छ जुन खेलको जन्म शताब्दी पहिला हाम्रै देशमा भएको थियो भारतमा भएको थियो यो आयोजन हो 28 जुलाई जुलाईदेखि सुरु हुने शतरञ्ज ओलम्पियाडको यसपल्ट शतरञ्ज ओलम्पियाडमा एक सय अस्सी भन्दा अधिक देशले भाग लिइरहेका छन् खेल तथा फिटनेसको हाम्रो आजको चर्चा एउटा अर्को नाम बिना पुरा हुँदैन यो नाम हो तेलेङ्गाना कि पर्वतारोही पूर्णा मालावतको पुर्णाले सेभेन समिट्स च्यालेन्जलाई पुरा गरेर उपलब्धिको एउटा अर्को झण्डा फहरेकी छन् पूर्णाले आफ्नो बुलन्द हौसलाका साथ नर्थ अमेरिकाको सबैभन्दा उच्च शिखर माउन्ट देनालीको चढाई पूरा गरेर देशलाई गौरवान्वित तुल्याइन् भारतकी उनी छोरी हुन् जसले लगभग तेह्र वर्षको उमेरमा माउन्ट एभरेस्टमा जित हासिल गर्ने अद्भुत उपलब्धि हासिल गरेर देखाएकी थिइन् साथीहरू जब कुरा खेलको हुँदैछ तब म आज भारतको सर्वाधिक प्रतिभाशाली क्रिकेटरहरूमा उनीहरूभन्दा एक मिताली चार्थ राजको पनि चर्चा गर्न चाहन्छु उनले यसै महिना क्रिकेटबाट क्रिकेट सन्यासको घोषणा गरेकी छन् जसले धेरै खेलप्रेमीहरूलाई खेल भावुक बनाएको छ मिताली खाली तो तो एक साधारण खेलाडी मात्र रहेकी छैनन् तर उनी अनेकौं खेलाडीहरूका लागि प्रेरणा स्रोत पनि रहेकी छन् म मितादीलाई उनको भविष्यका लागि धेरै शुभकामनाहरू दिन चाहन्छु मेरा प्यारा देशवासीहरू हामी मन की बातमा वेस्ट टु वेल्थसित सम्बन्धित सफल प्रयासहरूको चर्चा गर्दै आइरहेका छौँ यस्तै एउटा उदाहरण हो मिजोरमको राजधानी आइजोलको आइजलमा एउटा सुन्दर नदी छ चिटेलुई जुन वर्षको उपेक्षाको कारण दुर्गन्ध र फोहोरको थुप्रोमा परिणत भयो गत केही वर्षदेखि यो नदीको संरक्षणका लागि प्रयास सुरु भएको छ यसका लागि स्थानीय एजेन्सीहरू स्वयंसेवी संस्थानहरू अनि स्थानीय मानिस मिलेर चिटे लुई संरक्षण कार्य योजना पनि चलाइरहेका छन् नदी सफाईको यो अभियानले फोहोरबाट वेस्ट टु वेल्थ क्रिएसनको अवसर पनि बनाइदिएको छ वास्तवमा यो नदीमा अनि यसको किनारमा धेरै ठुला मात्रामा प्लास्टिक पनि पोलिथिनको फोहोर भरिएको थियो नदीलाई बचाउनका लागि काम गरिरहेका संस्थाले यसै पोलिथिनबाट सडक बनाउने फैसला लियो जुन फोहोर मैला नदीबाट निक्लियो त्यसबाट मिजोरमको एक गाउँमा राज्यको पहिलो प्लास्टिक सडक बनायो अर्थात् स्वच्छता पनि अनि विकास पनि साथीहरू यस्तै एउटा प्रयास पुडुचेरीका युवाहरूले पनि आफ्नो स्वयंसेवी संस्थानहरूको माध्यमबाट सुरु गरेका छन् पुडुचेरी समुद्रको किनारमा बसेको छ त्यहाँको बीच अनि समुद्री सुन्दरतालाई हेर्न ठुलो सङ्ख्यामा मानिसहरू आउने गर्छन् तर पुडुचेरीको समुद्र तटमा पनि प्लास्टिकद्वारा हुने प्लास्टिक फोहोर र दुर्गन्ध बढिरहेको थियो यसैले आफ्नो समुद्र बिच र परिस्थितिलाई बचाउनका लागि यहाँ मानिसहरूले रिसाइक्लिङ फर लाइफ अभियान सुरु गरेका छन् आज पुडुचेरीको कराईकलमा हजारौँ किलो फोहोर मैला प्रत्येक दिन सङ्ग्रह गरिन्छ र यसलाई यसमा जुन अर्ग्यानिक फोहोर हुन्छ त्यसबाट मल बनाइन्छ र अन्य कुरालाई अलग, अलग गरेर रिसाइकल गरिन्छ यस प्रकारको प्रयास प्रेरणादायी त हुन्छ नै सिङ्गल युज प्लास्टिक विरुद्ध भारतको अभियानलाई पनि गति प्राप्त हुँदछ अहिले सा। जब म तपाईँहरूसित कुरा गर्दैछु तब हिमाचल प्रदेशमा एउटा अनौठो साइक्लिङ र्याली पनि चलिरहेको छ म यसबारेमा पनि तपाईँहरूलाई बताउन चाहन्छु स्वच्छताको सन्देश लिएर साइकल यात्राहरूको एउटा समूह सिमलादेखि मण्डीसम्म निक्लिएको छ पहाडी मार्गमा करिब पाउने दुई सय किलोमिटरको यो दूरी यी मानिसले साइकल चलाउँदै पूरा गर्नेछन् यो समूहमा बालक बालिका अनि वृद्ध वृद्ध पनि छन् हाम्रो पर्यावरण स्वच्छ रहोस् हाम्रो पहाड़ नदीहरू समुद्र स्वच्छ रहोस् तब स्वस्थ पनि उत्तिकै राम्रो हुँदै जानेछ तपाईँहरूले मलाई यस प्रकारको प्रयासबारे अवश्य लेखिरहनुहोस् मेरा प्यारा देशवासीहरू हाम्रो देशमा मनसुनको लगातार विस्तार भइरहेको छ धेरैवटा राज्यहरूमा वर्षा बढिरहेको छ यो समय जल अनि जल संरक्षणको दिशामा विशेष प्रयास गर्ने पनि हो हाम्रो देशमा त शताब्दीदेखि यो जिम्मेवारी समाजले नै मिलेर उठाइरहेको छ तपाईँहरूलाई स्मरण होला मन की बातमा हामीले एकपल्ट स्टेपविस अर्थात् बाबडेहरूको विरासतमाथि चर्चा गरेका थियौँ बाबडे त्यो ठुलो कुवालाई भनिन्छ जसमा सिँढीको प्रयोग गरेर पुगिन्छ राजस्थानको उदयपुरमा यस्तै एउटा सय वर्ष पुरानो एउटा बाबडी छ सुल्तानकी बाबडी यसलाई राव सुल्तान सिंहले बनाएका थिए तर उपेक्षाका कारण बिस्तारै बिस्तारै यो ठाउँ बिरानो हुँदै गयो अनि फोहर मैलाको थुप्रोमा परिणत भयो एक दिन केही युवाहरू त्यसै घुम्दै यो बाबडीसम्म पुगे र यसको अवस्था देखेर धेरै दुःखी भए ती युवाहरूले त्यसै क्षण सुल्तान सुल्तानकी बाबडीको तस्विर अनि भाग्य बदलिने सङ्कल्प लिए उनीहरूले आफ्नो यो लक्ष्यको नाम सुल्तानदेखि सुरतान राखे तपाईँहरू सोचिरहनु भएको होला कि यो सुरतान के हो वास्तवमा आफ्नो प्रयासद्वारा यी युवाहरूले बाबडीको कायकल्प मात्र गरेनन् तर यसलाई सङ्गीतको सुर र तानसित पनि जोडिदिए सुल्तानकी बाबडीको सर सफाएपछि यसलाई सजाएपछि त्यहाँ सुर र सङ्गीतको कार्यक्रम हुन्छ यो परिवर्तनको यति धेरै चर्चा छ कि विदेशबाट पनि धेरैजना मानिस यसलाई हेर्न आउन थाले यो सफल प्रयासको सबैभन्दा विशेष कुरा यो छ कि अभियान सुरु गर्ने युवाहरू चार्टर्ड एकाउन्टेन्ट हुन् संजोगले अबको केही दिनपछि एक जुलाईको दिन चार्टर एकाउन्टेन्ट्स दिवस हो म देशका सबै चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई अग्रिम दिन्छु हामी आफ्नो जलस्रोतहरूलाई सङ्गीत र अन्य सामाजिक कार्यक्रमहरूसित जोडेर त्यसका प्रति यस्तै प्रकारको जागरुकताको भाव उत्पन्न गर्न सक्छौँ जल संरक्षण त वास्तवमा जीवन संरक्षण हो तपाईँहरूले देख्नु भएको होला आजभोलि धेरै नै नदी महोत्सव हुन थालेको छ तपाईँको सहरमा पनि यस्तै प्रकारको जुन पनि जल स्रोत छ त्यहाँ केही न केही आयोजन अवश्य गर्नुहोस् मेरा प्यारा देशवासीहरू हाम्रो उपनिषद्हरूको एउटा जीवन मन्त्र हो तपाईले पनि यो मन्त्रलाई अवश्य सुन्नु भएको होला यसको अर्थ हो हीणी रहाँ, हीणी रहाँ। यो मन्त्र हाम्रो देशमा यति लोकप्रिय यस कारण छ किनभने लगातार हिँडिरहनु गतिशील बनिरहनु यो हाम्रो स्वभावको अङ्ग हो एक राष्ट्रको रूपमा हामी हजारौँ वर्षको विकास यात्रा गर्दै यहाँसम्म पुगेका छौँ एउटा समाजको रूपमा हामी सदैव नयाँ विचारहरू नयाँ बदलावलाई स्वीकार गर्दै अघि बढ्दै आएका छौँ यसका पछाडि हाम्रो सांस्कृतिक गतिशीलता अनि यात्राहरूको धेरै ठुलो योगदान छ यसैले त हाम्रो ऋषि मुनिहरूले तीर्थयात्रा जस्तो धार्मिक जिम्मेवारीहरूलाई हामीलाई सुम्पिएका थिए अलग अलग तीर्थयात्राहरूमा त हामी सबै जान्छौ नै तपाईँले देख्नुभयो यसपल्ट चारधाम यात्रामा कस्तो प्रकारले श्रद्धालुहरू सामेल भए हाम्रो देशमा समय समयमा कुन प्रकारले विभिन्न देवयात्राहरू पनि निस्कन्छन् देव देवयात्राहरू अर्थात् जसमा केवल श्रद्धालुहरू मात्र नभएर हाम्रो भगवान पनि यात्रामा निस्कन्छन् अबको केही दिनमै जुलाई एक तारिकदेखि भगवान जगन्नाथको प्रसिद्ध यात्रा सुरु हुन लागेको छ ओडिसामा पुरीको यात्रासँग हरेक देशवासीहरू परिचित छन् मानिसहरूको प्रयास रहन्छ कि यस अवसरमा पुरी जाने सौभाग्य मिलोस् अन्य राज्यहरूमा पनि जगन्नाथ यात्रा एकदमै धुमधामले निकालिन्छ भगवान जगन्नाथको यात्रा असार महिनाको द्वितीयबाट सुरु हुँदछ हाम्रो ग्रन्थहरूमा असारस द्वितीय दिवस रथ यात्रा यस प्रकारले संस्कृत श्लोकहरूमा वर्णन भएको पाउँछौँ गुजरातको अहमदाबादमा पनि प्रत्येक वर्ष असार द्वितीयदेखि रथयात्रा सुरु हुँदछ म गुजरातमा थिएँ तब मलाई पनि प्रत्येक वर्ष यस यात्रामा सेवाको सौभाग्य प्राप्त हुँदथ्यो असार द्वितीय जसलाई असारी बिज पनि भनिन्छ यस दिनदेखि नै कच्छको नव वर्ष पनि सुरुवात हुँदछ म मेरा सबै कच्ची भाइ बहिनीहरूलाई नव वर्षको शुभकामना पनि दिँदछु मेरो निम्ति यस कारण यो दिन धेरै विशेष छ मलाई थाहा छ अषाढ द्वितीयदेखि एक दिन पहिला अर्थात् असारको पहिलो तिथिको दिन हामीले गुजरातमा एउटा सांस्कृतिक उत्सवको सुरुवात गरेका थियौँ जसमा संस्कृत भाषामा गीत सङ्गीत अनि सांस्कृतिक कार्यक्रम हुँदछ यस yes, आयोजनाको नाम हो आसारस्य प्रथम दिवसे उत्सवलाई विशेष नाम दिन पछाडे पनि एउटा कारण छ संस्कृत के महान कवि कालिदास वास्तवमा संस्कृतका महान कवि कालिदासले आसार महिनाबाट नै वर्षाको आगमनमाथि मेघदूतम लेखेका थिए मेघदूतममा एउटा श्लोक छ आसारस्य प्रथम दिवसे मेघम आलीष्टम सानुम अर्थात् असारको पहिलो दिन पर्वत शिखरहरूबाट लपेटीको बादल यही श्लोक यस आयोजनको आधार बनियो साथीहरू अहमदाबाद होस् या पुरी भगवान जगन्नाथले आफ्नो यस यात्राकै माध्यमबाट हामीलाई गहिरो मानवीय सन्देश पनि दिँदछन् भगवान जगन्नाथ जगतको स्वामी त हुन् नै तर उनको यात्रामा गरिबहरू वञ्चितहरूको विशेष भागीदारी हुँदछ भगवान पनि समाजको प्रत्येक वर्ग समाज अनि व्यक्तिसँग हिँड्छन् यसरी नै हाम्रो देशमा जति पनि यात्राहरू हुँदछन् सबैमा धनी गरिब गरीब उचि यस्तो कुनै भेदभाव देखा पर्दैन सबै भेदभावबाट माथि उठेर यात्रा नै सर्वोपरि हुँदछ जस्तो कि महाराष्ट्रमा पण्डपुरको यात्रामा कोही पनि न ठुलो हुँदछ नगवान सेवक हुँदछन् अबको चार दिनपछि नै तिस जुनदेखि अमरनाथ यात्रा पनि सुरु हुन गइरहेको छ सम्पूर्ण देशबाट देश श्रद्धालु अमरनाथ यात्राका लागि जम्मू कश्मीर पुग्दछन् जम्मू कश्मीरका स्थानीय मानिसहरूले पनि त्यति नै श्रद्धासँग यस यात्राको जिम्मेवारी उठाउँदछन् अनि तीर्थयात्रीहरूको सहयोग सा गर्दछन् साथीहरू हो दक्षिणमा यस्तै ये महत्त्व सबरीमाला यात्राको पनि छ सबरीमालाको पहाडहरूमा भगवान अयप्पाको दर्शन गर्नको निम्ति यो यात्रा तबदेखि चलिरहेको छ जब यो बाटो पूर्ण रूपमा जङ्गलहरूले घेरिएको हुन्थ्यो आज पनि जब मानिसहरू यस यात्रामा जान्छन् तब उनीहरूले धार्मिक अनुष्ठानहरूदेखि लिएर रहने बस्ने व्यवस्थासम्म गरिबहरूका निम्ति कति अवसर उत्पन्न हुँदछ अर्थात् यो यात्राहरूले हामीलाई प्रत्यक्ष रूपमा गरिबहरूको सेवा गर्ने अवसर दिन्छ अनि गरिबहरूका लागि त्यति नै हितकारी पनि हुँदछ यसैले नै देशले पनि अहिले आध्यात्मिक यात्राहरूमा श्रद्धालुहरूको निम्ति सुविधाहरू बढाउनका लागि यति धेरै प्रयास गरिरहेको छ तपाईँ पनि यस्तो कुनै यात्रामा जानुभए तपाईँलाई अध्यात्मसितै एक भारत श्रेष्ठ भारतको पनि भारत दर्शन हुँदछ मेरा प्यारा देशवासीहरू जस्तै यसपल्ट हुन की बात मार्फत तपाईँहरूसँग जोडिनुको यो अनुभव धेरै सुखद रह्यो हामीले देशवासीहरूको सफलताहरू र उपलब्धिहरूको चर्चा गर्यौँ यो सबैबीच हामीले कोरोनाको विरुद्ध सावधानीलाई पनि ध्यानमा राख्नुपर्छ हुन त सन्तोषको कुरा छ कि आज देशमा भ्याक्सिनको व्यापक सुरक्षा कवच उपलब्ध छ हामी दुई सय करोड भ्याक्सिन डोजको नजिक पुगेका छौँ देशमा तीव्र रूपमा प्रिकसन डोज पनि लगाइँदैछ यदि तपाईँको दोस्रो खुराकपछि प्रिकसन डोजको समय भएको छ भने तपाईँ यो तेस्रो खुराक अवश्य लगाउनुहोस् आफ्नो परिवारको परिवार सदस्यहरू विशेष गरी वृद्ध वृद्धहरूलाई पनि प्रिकसन डोज लगाउनुहोस् हामीले हातको सफाई र मास्क जस्तो आवश्यक सावधानीहरू पर्छ हामीले बर्सातको मौसममा वरपर फोहोरबाट हुने बिमारीहरूबाट होसियार पनि रहनुपर्छ तपाईँहरू सबै सतर्क रहनुहोस् स्वस्थ रहनुहोस् अनि यस्तै नै ऊर्जा सँग अघि बढदै जानुहोस्। हरेक महिना फेरि एक, फेर एक पट्टा ले भेट्ने छौ तबसम्मलाई धेरै धेरै धन्यवाद। बहुत बहुत धन्यवाद। नमस्कार।